नमस्ते एभ्रिवान, वेलकम टु नेपाली सेन्से च्यानल। आज चाहिँ हामीहरू जीएफटी बेसिक इक्जामको डेट रिजर्भेसन गर्ने तरिका सिक्दैछौँ। हामी इक्जाम डेट चाहिँ कसरी बुक गर्ने भनेर आज सिक्नेछौँ र यो भिडियो चाहिँ ध्यानपूर्वक हेर्नु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सुरुमा आफ्नो ब्राउजरमा जाने, जस्तो मैले अब यहाँ क्रोम ब्राउजरमा गएँ, त्यसपछि यहाँ सर्च गर्नुपर्छ जेएफटी बेसिक भनेर सर्च गर्नुपर्छ। त्यसपछि यहाँ सर्च हुँदैछ, यहाँ सबैभन्दा सुरुमा आउँछ जेएफटी बेसिकको वेबसाइट चाहिँ सर्च गर्ने बित्तिकै यसमा क्लिक गर्नु होला। अचेल चाहिँ जेएफटी बेसिकको चाहिँ वेबसाइट बदलिएको छ। पहिलेको चाहिँ अर्कै खालको हुन्थ्यो भने अहिले यो यसको होम पेज चाहिँ पुरै चेन्ज भएको छ। त्यसैले अहिले चाहिँ यो तल सार्दै गएपछि तल यहाँ टेस्ट रिजर्भेसन प्रोसेस भन्ने यहाँ छ, यहाँ सी मोरमा क्लिक गर्नुपर्छ। त्यसपछि यहाँनिर सुरुमै 1 नम्बरमा दिएको छ प्रोमेट्रिक्स रजिस्ट्रेसन वेबसाइट भनेर हो, यो यस्तो अन्डरलाइन लागेकोमा क्लिक गर्नुपर्छ। त्यसपछि यहाँ देखाउँछ अब तपाईँ जीएफटी बेसिकको भर्ने हो कि अरू स्किलको हो भनेर चाहिँ, यो चाहिँ अहिले हामीले भर्न आँटेको चाहिँ जीएफटी बेसिकको हो। यदि अरू स्किलहरूको भर्नु छ भने चाहिँ यहाँ होम बटन छ, हो यहाँ क्लिक गरेपछि चाहिँ जस्तै यहाँ नर्सिङको यो भयो, यो जीएफटी बेसिकको यता, अनि एग्रिकल्चरको, फुड सर्भिसको, यसरी तपाईँले चाहिँ यो छुट्टै हुन्छ लगइन गर्दाखेरि नै। त्यही भएर तपाईँले कहिलेकाहीँ यो जेएफटी बेसिक लगइन गरेर चाहिँ नर्सिङ केयरको रिजर्भेसन गर्न चाहिँ मिल्दैन। त्यतिखेर चाहिँ तपाईँले यही नर्सिङ केयरमै यो क्लिक गरेर रिजर्भेसन गर्नुपर्छ। त्यही भएर अब चाहिँ हामी यो जेएफटी बेसिकमा क्लिक गऱ्यौँ। हामी जेएफटी बेसिकको भर्न आँटेको, रिजर्भ गर्न आँटेको। अब हामी हाम्रो कन्ट्री नेपाल। अब त्यसपछि हामी यहाँ लगइनमा थिच्छौँ। त्यसपछि अब यहाँ आफ्नो डिटेल हाल्नु होला, नाम, जस्तै अब यहाँ डिटेलहरू सबै हालिसकेको छु। अब लगइन गर्ने। यसपछि अब यहाँ तपाईँहरूलाई यहाँ अरू बेला अब रिजर्भेसन खुलेपछि यहाँ साइडमा यस्तो हल्का यो ओरेन्ज टाइपको कलरमा चाहिँ यहाँ परीक्षा आरक्षण गर्ने भनेर यस्तो बटन दिएको हुन्छ। यो परीक्षा आरक्षण गर्ने भन्ने बटनमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि यहाँ यस्तो दिन्छ, तपाईँको यो लेखेको हुन्छ। त्यसपछि अन्तिममा गएपछि यहाँ सहमत भई अर्को पृष्ठमा जाने भन्ने हुन्छ, यसमा क्लिक गर्नुहोस्। यहाँ ओकेमा क्लिक गर्नुहोस्। त यहाँ नाम चेन्जहरू केही डिटेलहरू चेन्ज गर्दा नि हुन्छ यदि बिग्रेको छ भने। आरक्षण गर्नुभन्दा अगाडि नै गर्नु भनेको हुन्छ, त्यही भएर आफ्नो यहाँ चेक गर्नु भनेको यो। त्यसपछि आरक्षण गर्ने तरिकामा जाने। त्यसपछि फेरि यहाँ पनि अर्को पृष्ठमा जाने भनेर यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ विषय चयन गर्नुहोस्। यहाँ चाहिँ हामी अब यहाँ जीएफटी बेसिकको यहाँ यो क्लिक गर्छौँ। त्यसपछि अर्को पृष्ठमा जाने। त्यसपछि यहाँ अब आफ्नो डिटेल्सहरू हाल्नु। सुरुमा जन्म मिति हाल्नु पऱ्यो। जस्तै म एउटा हालिदिन्छु, जन्म मितिहरू चाहिँ करेक्ट हाल्नुपर्छ। जस्तै सुरुमा 2001, यहाँ महिला हो कि पुरुष। त्यसपछि आफ्नो राष्ट्रियता, जस्तै यहाँ अब नेपाल। त्यसपछि अर्को आफ्नो मातृभाषा चयन गर्नुहोस्, नेपाली। त्यसपछि अब कुनमा जाने हो, एउटा क्लिक गर्नुहोस्, आफ्नो इच्छा कुनमा छ त्यो। जापान कहिले जानुभएको छ कि छैन, यहाँ अब हामी धेरै गएको छैन होला, जानुभएको छ भने यहाँ आफ्नो क्लिक गर्नुहोस्। त्यसपछि कति टाइम पढ्नुभयो भनेको छ, कुनै एउटा अब तपाईँ अनुसार कति पढ्नुभएको छ त्यो क्लिक गर्नुहोस्। पहिले कुनै परीक्षा दिएको छ, अब जीएफटी दिनुभएको छ कि अरू केही दिनुभएको छ, यहाँ छनौट गर्नुहोस्। त्यसपछि जिएलपिटी दिनुभएको छ कि छैन भने पनि यहाँ सोध्छ। त्यसपछि यहाँ आफ्नो कुनै अब यो इन्स्टिट्युटको नामहरू हाल्नुहोस्, कहाँ पढ्नुभएको भनेर। अब तपाईँले कुन किताब पढ्नुभयो भनेर यहाँ दिइरहेछ, भयो भने चेक गर्नुहोस्। र अन्तिममा तपाईँले यो जीएफटीको वेबसाइट हेर्नु भएको छ भनेर सोध्यो, यो पनि गरेपछि अर्को पृष्ठमा जाने। त्यसपछि यहाँ अब तपाईँले चाहिँ डेट क्लिक गर्न सक्नुहुन्छ। अब यहाँ क्यालेन्डरमा जान सकिन्छ यहाँदेखि। र जस्तै अब हाम्रो अन्तिम डेट हेरौँ। अन्तिम डेट भनेको चाहिँ हाम्रो यहाँ 6 तारिकसम्मको छ। 6 तारिकमा गयो भने चाहिँ अब यहाँनिर नेपाल सर्च गर्नुभयो भने नेपाल सर्च गर्नुभयो, अनि यहाँ क्षेत्रमा केही पनि देखाउँदैन। हो यो चाहिँ परीक्षा केन्द्र खोज्नेमा जानुभयो भने चाहिँ अब यस्तो आउँछ, हेर्नुहोस् यहाँ यो रातो भएको रिजर्भ भइसकेको हो भने यो जुन यो निलो बलेको छ त्यो चाहिँ अब रिजर्भ गर्न बाँकी हो। अब तपाईँले यो रातोमा क्लिक गर्न मिल्दैन।
अब छिटै गर्नुभएको थियो भने अरूले भन्नुभन्दा अगाडि मिल्थ्यो। जस्तै अब एउटा रेन्डम टाइम लियौँ हामी 3 बजेको लिदिएँ। 3 बजे लियौँ हामीले। त्यसपछि यहाँ अब तपाईँले आफ्नो भौचर नम्बर हाल्नुपर्ने हुन्छ। भौचर नम्बर चाहिँ तपाईँको मेलमा आएको हुन्छ। जस्तै म यहाँ इक्जाम्पल दिएँ, यहाँ थिच्नुभयो, यसरी यहाँ मेलमा थिच्नुभयो भने यहाँ साके यो 755मा यसरी यहाँ मेल पठाइदिएको हुन्छ यो भौचर नम्बर भनेर। यो भौचर नम्बर चाहिँ यहाँदेखि हेर्नु, यहाँबाट कपी गर्नुहोस्। यसरी कपी गरेर गर्दा नि हुन्छ, नत्र अब तपाईँले टिपेर गर्दा नि हुन्छ। त्यसपछि यहाँ भौचर नम्बर हुन्छ, यहाँ भौचर नम्बर यसरी पेस्ट गरिदिनुहोस्। जस्तै यहाँ एउटा रेन्डम चाहिँ पाए त्यही हालिदिएँ। त्यसपछि यहाँ अर्को पृष्ठमा जाने भन्नेमा थिच्नुहोस्। यहाँ यो पुष्टि गर्ने पत्र भनेर यहाँ कन्फर्मेसन लेटर आउँछ। यो चाहिँ हामीले इक्जाम दिने बेलामा यही चाहिँ एडमिट कार्डको जस्तो रूपमा यो प्रिन्ट गरेर लानुपर्छ। यसको लागि चाहिँ तपाईँले यहाँ अप्सनमा गएर यो प्रिन्ट गर्दा नि हुन्छ, नत्र पछिबाट डाउनलोड गरेर प्रिन्ट गर्दा नि हुन्छ। यति भइसकेपछि चाहिँ यहाँ अन्तिममा जानु, फर्कनेमा जाँदाखेरि यहाँ यसरी तपाईँको रिजर्भ भएको छ भनेर यहाँ लिस्टमा देखाउँछ। यो निश्चय गर्ने भयो भने पछिबाट पनि तपाईँले यहाँ जानुभयो भने त्यही कन्फर्मेसन लेटर आउँछ। यहाँबाट परिवर्तन गर्ने, यदि तपाईँ अर्को इक्जाम डेट चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट, र अर्को यदि क्यान्सल गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ रद्द गर्नेबाट यसरी चाहिँ रिजर्भेसन गर्ने हो। कन्फर्मेसन गर्नको लागि चाहिँ तपाईँको यो भयो कि भएन भनेर कन्फर्म हुनको लागि चाहिँ यहाँ जिमेलमा थिच्नुभयो भने जस्तै यहाँ रिजर्भेसन नोटिफिकेसन भनेर यसरी आएको हुन्छ। यो भनेको चाहिँ अब हाम्रो रिजर्भेसन भयो, कम्प्लिट भयो भनेर यहाँ यो आएको हो इमेलमा।